अहिलेको समयमा सोशल साइट युजरहरू बीच च्याट जीपीटी को बारेमा निकै चर्चा हुने गरेको छ। च्याट जीपीटी का धेरै प्रयोगकर्ताहरूले यसलाई ह्युमन ब्रेनको अल्टरनेटिभको रूपमा समेत यसलाई परिभाषित गर्दैछन् र यसको चाहिँ लोकप्रियता पनि दिन 2 गुना रात 4 गुना चाहिँ बढिरहेको छ। के हो त च्याट जीपीटी? सामान्यतया भन्नुपर्दाखेरि एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्दा च्याटबट हो क्या यो एउटा। च्याट जीपीटी भनेको च्याटबट भनेको एउटा रोबोट टाइपको हो जसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर ह्युमनसँग चाहिँ के गर्दैछ त च्याट गरिरहेको छ। अब यसमा चाहिँ एउटा क्यापेबिलिटी के आउँछ भन्दाखेरि ह्युमन इन्टरेक्सन जुन छ, यो ह्युमन इन्टरेक्सन चाहिँ के भयो त यो च्याट जीपीटीले हामीसँग इन्टरेक्ट गर्न सक्ने भयो। जसरी हामीले चाहिँ एउटा ह्युमनले अर्कोसँग जसरी इन्टरेक्ट गर्छौं त्यसरी चाहिँ इन्टरेक्ट गर्न सक्ने भयो। एनालाइटिकल्ली उसले चाहिँ के गर्दैछ त प्रब्लमलाई चाहिँ उसले प्रब्लमलाई एक्सेप्ट गर्छ। एक्सेप्ट गरिसकेपछि त्यसको चाहिँ अल्टरनेटिभ्सहरू के हो र त्यसमा चाहिँ बेस्ट सल्युसन चाहिँ के हुन सक्छ भनेर उसले एउटा चाहिँ सल्युसन हामीलाई चाहिँ प्रोभाइड गर्छ। भनेको एनालाइटिकल्ली यसले चाहिँ प्रब्लम सल्भ गर्न सक्ने चाहिँ रहेको छ। त्यसैले अब यसलाई चाहिँ यो च्याट जीपीटीलाई कसरी चलाउने त र यसमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा पनि अब हामी चाहिँ एक्सप्लोर गर्न गइरहेका छौं। तर त्यो भन्दा पहिले मेरो भ्युअर्सहरुलाई एउटा कुरा मैले देखाउन चाहे। यहाँ हेर्नुस् त वाच टाइम फ्रम सब्स्क्राइबर भनेको सेक्सनमा यो एनालाइटिक्सले के देखाउँदैछ भने नट सब्स्क्राइब्ड 80% ले चाहिँ मेरो च्यानल भ्यू गर्दै हुनुहुन्छ भने बाँकी रेस्ट चाहिँ 20% मात्रै हुनुहुँदो रहेछ। भनेपछि अब यहाँहरुलाई आग्रह भिडियो हेर्नुको साथसाथै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। गोल्डन स्पार्कमा यहाँहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ। आफ्नो ब्राउजर ओपन गर्नुस् अनि ब्राउजरको एड्रेस बारमा गएर च्याट जीपीटी भनेर टाइप गर्नुस् र पहिलो आएको जुन लिंक छ यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि नयाँ पेजमा यसले रिडाइरेक्ट गर्छ र यहाँनिर तलपट्टि हेर्नुस् त ट्राई च्याट जीपीटी भन्ने अप्सन छ, त्यसमा हामी क्लिक गर्छौं। क्लिक गरिसकेपछि नयाँ पेजमा हामी लगइनको अप्सनमा हामी जान्छौं। यहाँनिर दुईवटा छ, या त साइन अप गर्छौं हामी, जस्तो हामीले चाहिँ क्रिएट गरेको छैन हाम्रो अकाउन्ट भने त्यसलाई साइन अप गर्नु पर्यो, नभए क्रिएट भएको छ भने लगइन गर्नु पर्यो। अहिलेको केसमा मसँग चाहिँ नयाँ अकाउन्ट छैन, त्यही भएर मैले साइन अप गर्दै छु र इमेल एड्रेस मैले आफ्नो चाहिँ च्यानलकै मैले युज गर्दै छु mygoldenSpark@gmail.com। कन्टिन्यू गर्छु। तपाईको आफ्नो जीमेल अकाउन्ट खोल्नु होला। त्यहाँनिर यसले चाहिँ भेरिफिकेसनको लागि चाहिँ लिंक पठाएको हुन्छ। ल हेर्नुस् यहाँनिर चाहिँ हाम्रो एउटा लिंक आइसकेको छ ओपनएआई को भेरिफाई योर इमेल भन्ने। यसमा हामी क्लिक गरेर इमेल एड्रेसलाई भेरिफाई गर्छौं। भेरिफाई इमेल एड्रेसमा क्लिक गरेर पेज रिडाइरेक्ट हुँदैछ। इमेल भेरिफाइड भनेर मेसेज आयो। अब यहाँनिर लगइन भन्ने अप्सन यहाँनिर हेर्नुस् त लगइन भनेर लेखेको छ, त्यसमा हामी क्लिक गर्छौं। क्लिक गरिसकेपछि टेल अस अबाउट यु भनेको यसमा चाहिँ हामीले इन्फर्मेसन राख्नुपर्ने हुन्छ। मैले चाहिँ गोल्डन स्पार्ककै राख्दै छु, गोल्डन स्पार्क। अर्गनाइजेसनको नेम यो अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। मैले यसलाई अहिले हटाइदिएँ र कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि भेरिफाई यो फोन नम्बर भन्ने आउँछ। या तपाईको आफ्नो चाहिँ फोन नम्बर इन्टर गरेर लिंकमा क्लिक गर्नु होला र भेरिफिकेसन कोड तपाईको फोनमा एसएमएस मार्फत आउँछ। त्यसलाई यहाँनिर इन्टर गरेर हामी अगाडि बढ्छौं। कन्टिन्यू गर्छौं। तपाईले कसरी यसलाई चाहिँ युज गर्नुहुन्छ भनेर युज गर्छ पर्सनल युजको लागि चाहिँ यसमा क्लिक गर्छौं हामी र अगाडि बढ्छौं। अब हाम्रो चाहिँ अकाउन्ट क्रिएट भइसकेको छ। हामी फेरि लगइन पेजमा जान्छौं। लगइनमा क्लिक गरेर आफ्नो अघिल्लो जुन इमेल एड्रेस हामीले रजिस्टर गरेका थियौं त्यो हामीले यहाँनिर क्लिक गर्छौं। मेरो केसमा mygoldenSpark हो @gmail.com। कन्टिन्यू गरेर यहाँनिर हामीले अघि नै युज गरेको पासवर्ड जुन छ पासवर्ड हामीले राख्छौं र कन्टिन्यू गर्छौं। कन्टिन्यू। ल तपाईको अब यहाँ अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। यसलाई चाहिँ अरु केही गर्नु पर्दैन, नेक्स्ट नेक्स्ट गर्दै जान्छौं हामी। हाम्रो रजिस्ट्रेसन कम्प्लिट भइसकेपछि यो इन्टरफेस खुल्छ।
यो इन्टरफेसमा हेर्नुस् त यहाँनिर एक्जाम्पल्सहरु क्यापेबिलिटिजहरु अनि त्यसपछि लिमिटेसन्सहरु यहाँनिर चाहिँ हामीलाई देखिरहेको छ एउटा कुरो यहाँनिर हामीले के विचार गर्नुपर्छ भने लिमिटेड नलेज अफ वर्ल्ड एन्ड इभेन्ट्स आफ्टर 2021 भनेको यसले चाहिँ डाटा एआई मा चाहिँ 2021 सम्मको मात्रै फिड गरेको छ त्यसपछिको चाहिँ छैन भन्न खोजेको हो त्यही भएर हामीले चाहिँ कुनै कुराहरु सर्च गर्दै छौं भने 2021 पछिको डाटा हामीले सर्च गर्दै छौं भने त्यो चाहिँ नदेखाउन सक्छ च्याट जीपीटी को इन्टरफेसको कुरा गर्दाखेरि यहाँनिर चाहिँ न्यू च्याट त्यसपछि अपग्रेड टु प्लस अथवा डार्क मोड भन्ने छ यो डार्क मोडमा चाहिँ हामीले क्लिक गरेर हाम्रो इन्टरफेसको कलरलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौं ल आउनुस् अब यो च्याट जीपीटीलाई केही टास्कहरु दिएर हामी हेर्छौं यसले चाहिँ कसरी चाहिँ के कम्प्लिट गर्न सक्छ कति गर्न सक्छ सक्दैन भन्ने कुरा सर्वप्रथम मैले यहाँबाट चाहिँ लेख्दै छु व्हाट इज द टेम्परेचर अफ काठमाडौँ राइट नाउ भनेर एन्टर गर्छु हेर्नुस् त यसले आम सरी भनेर भन्यो भनेको यसले के भने त 2021 सम्मको मात्रै हो डाटा यसले दिन सकेन त्यस्तै हामीले स्मल म्याथमेटिक्सहरु हामीले यहाँनिर गर्न सक्छौं जस्तो 3.+5 भनेर राख्दाखेरि यसले 8 देखायो अब यसलाई चाहिँ राइट इन डिटेल भनेर हामीले दिने हो भने 3+5 लाई चाहिँ कसरी यो चाहिँ 8 आउँछ भन्ने कुरा यसले चाहिँ डिटेलमा चाहिँ हामीलाई लेखेर देखाउँछ ल हेर्नुस् त 3+5 इन डिटेल भन्ने बित्तिकै यसले चाहिँ अब लेख्न थालिहाल्यो यसले सर्च गर्छ सर्च गरेर अनि त्यसपछि उले चाहिँ उसको एआई ले चाहिँ प्रोसेसिङ गरेर हामीलाई चाहिँ रिजल्ट देखाउँछ ल हेर्नुस् त 3+5 भनेको 8 मात्र देखाउँदै थियो भने यसलाई चाहिँ हामीले अल्टरनेटिभ युज गरेर हामीले चाहिँ यसरी देखाउन सक्छौं सिम्पल म्याथमेटिक्स जुन छ सिम्पल म्याथमेटिक्स पनि हामीले यहाँबाट चाहिँ क्याल्कुलेट गर्न सक्ने चाहिँ देखियो च्याट जीपीटी मा त्यसपछि यताबाट हामीले चाहिँ क्लियर कन्भर्सेसन हामीले गर्न सक्छौं किन भन्दाखेरि यो च्याट जीपीटी मा चाहिँ के हुन्छ भन्दा लिंक हुन्छ हामीले जति योसँग च्याट जीपीटी सँग कुरो गर्छौं इन्टरकनेक्ट भएर बसेको हुन्छ त्यो सबै च्याटहरु अर्को इभेन्ट यसलाई चाहिँ दिदै छु मैले राइट एन इमेल टु द प्रिन्सिपल फर ग्रान्टिङ माई लिभ भनेर अब हेर्नुस् यसले चाहिँ अब एउटा फर्म्याट हामीलाई चाहिँ दिन्छ अरु सबै कुरा उले चाहिँ अझै यहाँ डिटेलमा चाहिँ लेखिरहेको छ र सँगसँगै यहाँनिर हामीले हेर्ने हो भने कुनै कुनै ठाउँहरुमा चाहिँ नाम भयो त्यसपछि रिजन भयो त्यो ठाउँमा चाहिँ उले ब्र्याकेट राखेर त्यहाँ चाहिँ इन्सर्ट गर्नुस् भनेर खाली छोडिरहेको छ भनेपछि यसरी हामीले चाहिँ कुनै एउटा लेटर लेख्नु पर्ने भयो भने च्याट जीपीटी बाट चाहिँ सजिलै हामीले केही कुरा चाहिँ लेख्न सक्छौं जस्तो प्रिन्सिपल नेम यहाँनिर खाली छोडेको छ रिजन इन्सर्ट रिजन हियर भनेर यहाँनिर हेर्नुस् त यहाँनिर ब्र्याकेट भित्र चाहिँ खाली छोडेको छ अब यहाँनिर आफ्नो चाहिँ रिजन त्यहाँनिर हामीले इन्सर्ट गर्ने अरु केही लेख्नु पर्दैन अनि तल योर नेम भनेको ठाउँमा चाहिँ सिधै हामीले हाम्रो चाहिँ नेम राख्दिन सक्छौं यसरी हामीले चाहिँ सजिलै एउटा लेटर हामीले चाहिँ प्रिपेयर गर्न सक्छौं अब हेरौं न यसले नेपाली चाहिँ कतिको बुझ्दो रहेछ त मैले यहाँनिर एउटा लाइन लेख्दै छु तपाईको नाम के हो भनेर हेरौं यसले कतिको बुझ्दो रहेछ ल हेर्नुस् यसले लेख्न थालिहालेछ मलाई च्याट जीपीटी भनिन्छ म एक विशाल भाषा अभियन्ता हो जो ओपन एआई द्वारा शिक्षित गरिएको छु ल हेर्नुस् त यसले त नेपाली पनि बुझ्ने रहेछ अब हेरौं यो चाहिँ नेपालीमा कन्भर्सन यसले गर्न सक्छ कि सक्दैन जस्तो अघि नै हामीले जुन लेटर लेख्न लागेका थियौं त्यसैलाई चाहिँ मैले कपी गरेर यहाँ चाहिँ कन्भर्ट गर्दै छु इंग्लिशबाट चाहिँ नेपालीमा अब यसले चाहिँ के चाहिँ लेखेर दिदो रहेछ एकचोटी हेरौं टेस्ट गरौं कन्भर्ट टु नेपाली अनि माथिको मैले चाहिँ कपी पेस्ट गरे ठ्याक्कै एन्टर गर्दै छु उसले प्रोसेसिङ टाइम लिँदै छ प्रोसेसिङ भइसकेपछि ल यसले ठ्याक्कै कन्भर्ट नै गर्दियो त्यो उसलाई टेक्स्ट हामीले जुन कपी पेस्ट गरेर त्यहाँनिर राखेका थियौं त्यसलाई हुबहु नेपालीमा उले चाहिँ ट्रान्सलेट गरेर यहाँनिर हामीलाई चाहिँ देखाउँदै छ
ल जस्तो कि यहाँनिर तपाईको जवाफ भनेर तल लेखिएको छ। यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले म्यानुअली यो कुराहरूलाई चाहिँ अलिकति हेरिदिनु पर्ने हुन्छ। भनेपछि नेपालीमा पनि यसले बुझ्न थाल्यो। अब च्याट जीपीटीलाई सिम्पल प्रोग्रामिङ एउटा चाहिँ मैले क्वेसन दिँदैछु। क्रिएट सिम्पल लगइन पेज इन एचटीएमएल एन्ड सीएसएस। हेरौँ यसले कोडिङ चाहिँ कस्तो गर्दो रहेछ। ल यसले टाइप गर्न थालिसकेको छ। यहाँबाट हामीले हेर्न सक्छौँ यहाँनिर चाहिँ एचटीएमएलदेखि लिएर सीएसएसको पनि प्रयोग चाहिँ यहाँनिर भइरहेको छ। सिम्पल लगइन पेज हामीले चाहिँ कमान्ड दिएका थियौँ। यसले चाहिँ त्यसको लागि चाहिँ कोडिङ गर्दैछ। सर्टेन यसले टाइम लिन्छ। ल अब यो क्रिएट भइसकेको छ। अब यसलाई चाहिँ हामीले एकचोटि टेस्ट गर्छौँ यो चाहिँ कतै एरर छ कि के छ भनेर। त्यसका लागि मैले चाहिँ यो कोडलाई चाहिँ मैले यहाँबाट कपी गर्दैछु। च्याट जीपीटीले बनाएको कोड हो यो। यसलाई मैले राइट क्लिक गरेर कपी गरेँ अनि मैले मेरो डेस्कटपमा चाहिँ मैले मिनिमाइज गरेर डेस्कटपमा गएर न्यूमा क्लिक गरेर एउटा टेक्स्ट डकुमेन्ट ओपन गर्छु र टेक्स्ट डकुमेन्टमा मैले टेक्स्ट डकुमेन्ट ओपन गर्छु र त्यहाँनिर मैले कोडलाई चाहिँ पेस्ट गर्छु। पेस्ट गरिसकेपछि यो फाइललाई चाहिँ मैले सेभ गर्छु। डेस्कटपमा मैले सेभ गर्दैछु लगइन डट एचटीएमएल भनेर। एचटीएमएलको फाइल भएकोले गर्दाखेरि लगइन डट एचटीएमएल भनेर मैले एक्सटेन्सन दिएर सेभ गरिदिएँ। अब एकचोटि यसलाई रन गरेर हेरौँ। यहाँनिर लगइन भनेर आइसकेको छ। हेर्नुहोस् त यसमा क्लिक गरेर हामी हेर्छौँ। ओपन गरौँ। गुगल क्रोमबाटै खोलिदिन्छु। ओके ल हेर्नुहोस् सिम्पल एउटा इन्टरफेस यसले चाहिँ हामीलाई बनाएर दिएको छ। युजर नेम पासवर्ड रिमेम्बर अनि त्यहाँनिर लगइन र क्यान्सल फर्गट पासवर्डसम्मकै यसले चाहिँ प्रोभिजनहरू राखेर हामीलाई चाहिँ बनाएर दिएको छ। ल हेर्नुहोस् त एकैछिनमा हामीले चाहिँ कोड पनि गर्न सक्ने रहेछौँ यो च्याट जीपीटीबाट चाहिँ। अब अर्को यसलाई चाहिँ एउटा टास्क दिउँ। च्याट जीपीटीको चाहिँ डिस्क्रिप्सन फर माई युट्युब च्यानल भनेर। ल हेर्नुहोस् यसले मजाले डिस्क्रिप्सन चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। भनेपछि तपाईहरु पनि युट्युबर हुनुहुन्छ, तपाईलाई इंग्लिशमा चाहिँ लेख्न चाहिँ अलिकति समस्या हुन्छ जस्तो लाग्छ भने यहाँबाट तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ। युट्युब मात्र नभएर अरु पनि कुनै थेसिसहरु लेख्नुपर्ने छ भने त्यसका लागि पनि हामीले यहाँबाट सर्च गरेर एउटै ल्याङ्ग्वेजलाई चाहिँ रिजेनेरेट गरेर डिफ्रेन्ट ल्याङ्ग्वेजमा हामीले चाहिँ त्यसलाई कन्भर्ट गर्न सक्छौं। ल अर्को एउटा म्याथको एउटा क्वेशन गरौँ। A can do a work in 10 days. B can do the work in 20 days. How long will both take to do the work together? भनेको एउटा चाहिँ यो हामीले चाहिँ क्वेशन दिएका छौं म्याथको। ल हेर्नुस् यसले चाहिँ त्यहाँनिर हामीले क्लिक गर्ने बित्तिकै उले चाहिँ सबै स्टेप बाइ स्टेप हामीलाई चाहिँ दिन थालिसकेको छ। यहाँनिर इफिसिएन्सी निकालेर दुईटैको इफिसिएन्सी जोडेर भनेको नर्मली हामीले जसरी चाहिँ हामीले कपीमा गर्दाखेरि जसरी गर्छौं त्यही कुरोलाई चाहिँ यहाँनिर च्याट जीपीटीले हामीलाई चाहिँ देखाइरहेको छ र फुल डिटेलमा त्यो पनि। भनेपछि यहाँबाट हामीले त्यो पनि गर्न सक्छौं। च्याट जीपीटीबाट कमाउनु होस् भनेर चाहिँ थम्बनेल राखेको भिडियोजहरु पनि मैले धेरै देख्न पाएँ हैन। यसको पनि एकचोटी हेरौँ न। व्हाट आर द मेथड्स फर अनलाइन अर्निङ भनेर मैले चाहिँ यहाँनिर लिएको छु हैन। त्यो भइसकेपछि यसले चाहिँ यहाँनिर हेर्नुस् त क्लिक गरेर डिफ्रेन्ट हामीलाई चाहिँ मेथडहरु जस्तो फ्रीलान्सिङ भयो, एफिलिएट मार्केटिङका कुराहरु, अनलाइन सर्भेजका कुराहरु, 4 नम्बरमा अनलाइन ट्युटोरियलका कुराहरु भनेपछि यसले चाहिँ के गर्दछ भने हामीलाई अप्सन्सहरु मात्र देखाइरहेको छ। तर मिसगाइड गर्ने गरेर धेरै युट्युबरहरुले चाहिँ सिधै यो च्याट जीपीटीमा लगइन गर्ने बित्तिकै पैसा चाहिँ कमाउन सकिने भन्ने जस्तो चाहिँ सेन्स राखेर त्यो थम्बनेल बनाउँछ। त्यस्तो चाहिँ होइन। यसलाई चाहिँ हामीले स्मार्टली यसलाई चाहिँ हामीले युज गर्न सक्नुपर्छ।
त्यो गरिसकेपछि हामीले च्याट जीपीटीबाट चाहिँ धेरै बेनिफिट्सहरु हामीले चाहिँ लिन सक्छौं। मैले यसलाई चाहिँ कन्भर्सेसन अहिले मैले क्लियर गरे र अहिले चाहिँ लग आउट गर्छु। आजको लागि यो ट्युटोरियल यति मात्रै। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।